जो लास्ट झुन्ने हुन्छ नि, त्यो लास्टको डोरी यसरी यहाँ माथि जान्छ, मुन्टो यसरी झुनिन्छ हो कि होइन? त्यो मुन्टो यसरी झुन्दा दाम यहाँ हुनुपर्छ नि त। त्यो दाम दुईटा डोरीको दाम यहाँ छ, त्यो चाहिँ हातले खुट्टाले कसेर भने यसरी न्याकेर मारेको हुनुपर्छ कि भने डबल डोरीलाई डबल गरेर यसरी कस्दाखेरि त्यो डोरी दुईतिर कसेर दुईटा दाम बसेको हुनुपर्छ, त्यो भयो होइन? अनि हातमा यस्तोमा निलडाम छ, त्यो नकुटेको हात निलडाम कसरी आयो? आँखामा यहाँ यति भागमा निलो छ, यहाँनिर यस्तरी कुटे जस्तो छाप छ गालामा पनि निलो दाम छ, नमस्कार। तपाईँ हेर्दै हुनुहुन्छ 100+ न्युज र म सम्झना राई आज पनि तपाईँहरू माझ उपस्थित भइसकेको छु। यति बेला म इटरीको प्रहरी कार्यालय अगाडि छु र हिजो भर्खरै मात्रै 24 वर्षीय मेनुका कार्की माइतबाट गएको 5 घन्टा नबित्दै उनको चाहिँ रहस्यमय मृत्यु भएको छ। बहिनी किन दुखी मन गर्छस्? यो साल त भेट हुँदैन होला दिदी भनेर भने, अनि किन बहिनी यो सालको म टिका लाउँदिन त दसैँको, अर्को साल त भेट भइहाल्छ नि, खोइ दिदी त्यो घरले खान्छ कि मलाई भने, मलाई चिसो मन परिरहेको थियो त बहिनीले त्यसो भन्दा, आएर बहिनीको फोन पनि आएन एकैचोटि ज्वाइँले, दिदी बहिनी त मरिछ भन्दाखेरि हामीलाई बित्नुसम्म बित्यो नि, तर किन हामीलाई भनिएन? एकचोटि झुन्डिएको फोटो पनि देखाइएन हामीलाई, हाम्रा पनि बाबा आमा थिए, बाबा आमाले दुःख गरेर हुर्काएका थिए, बाबा आमालाई पनि एक पल मजाले फोन गरेर कहिले ज्वाइँले बोलेनन् राम्रो शब्द, कहिले ससुराली गएर एक रात मजाले बसेका छैनन् ज्वाइँ। र उनको चाहिँ उनले चाहिँ आफै झुन्डिएर आत्महत्या गरेको भन्दै यति बेला माइती पक्षमा उहाँको श्रीमानले खबर गरेको र माइती पक्षलाई चाहिँ माइती पक्ष नआइकन चाहिँ उनको शव निकालेर हस्पिटल लगेर एक्लै शवलाई छाडेको भनेर यति बेला माइती पक्षले गुनासो गरिरहनु भएको छ। र माइती पक्षको यो दावी छ कि पटक पटक छोरा जन्माएन भनेर चाहिँ 24 वर्षीय मेनुका बराल दाहाललाई चाहिँ पटक पटक मानसिक तनाव दिएको र सो दिन पनि चाहिँ मानसिक तनाव दिएर कुटपिट गरेर चाहिँ उनको हत्या गरेको र ऊ यसरी चाहिँ झुन्डाएको भनेको यति बेला चाहिँ माइती पक्षको चाहिँ एउटा गम्भीर आरोप लागेको छ। यसरी यो देब्रेपट्टि यसरी यो दाहिनेपट्टि ट्याक्कसँगले यस्तो भएको छ, यो दुईटा अम्ला पुरै यहाँ यस्तो भएको छ, अनि यता छ यहाँ यत्रो भएको सुनिएर विराटनगरको प्रशासनलाई त्यति गरेपछि त्यहाँ सोध्न लानुभयो मेरो मामाले, उहाँ त्यो केटीको हामीलाई हस्पिटल जानु भन्नुभयो, रिपोर्ट गर्न जानु भन्नु भएन हामीलाई, हस्पिटल गएर सब हेरेर बस्नै दिनु भएन हामीलाई। आखिर यो घटना चाहिँ के हो, किन उनले गरिन् र मेनुका दाहालले चाहिँ झुन्डिएर आत्महत्या गर्न केही घन्टा अगाडि मात्रै आफ्नो दिदीलाई पटक पटक भिडियो कल गर्दै आफूले चाहिँ मनै रुवाउन म्यासेजहरू गरेको छ, त्यो भिडियो सामग्री पनि हामी तपाईँहरू माझ देखाउनेछौँ। आखिर यो घटना किन घट्यो, आखिर के मेनुकाले साँच्चीकै आत्महत्या गरेको हो कि उनको हत्या हो भन्ने विषयमा निरन्तर 100+ न्युजलाई हेर्दै गर्नुहोला। बाख्राको पाठा मर्दाखेरि त मान्छे रुँगेर बसिन्छ हामी भनेदेखि, मान्छे पो मरेको त, उहाँहरू त 1 बजे राति पुर्याउनु भयो अरे र आएर घरमा मजाले सुत्नु भएछ, सुत्ने हो त मान्छे मारेको हो कि के गरेको हो त, त्यो हामीलाई प्लस त चाहियो क्या। तपाईँहरूले सबलाई हेर्नुभयो? हेर्नु दिनुभएको छैन है? एकैचोटि हामीले हस्पिटलमा भेटेको, यस्तो स्थितिमा भेट्यौँ, घरमा जाँदा सबैजना घरमा, अनि सबैजना हाँस्नु भयो गलल्ल, हामी हिँडेपछि किन हाँसियो समाज पनि, अनि ज्वाइँ घरमा न बहिनीको लास छ उहाँ हस्पिटलमा, यस्तो मान्छेको के भन्नुभयो भनेदेखि केही भनिनँ मैले, के भन्छ नानीको टाउको किन फुट्यो त, माइत लगेर किन फुटाइस् त भने, त्यति भनेपछि थपक्क बाहिर निक्ले र बिस्तारी चुकुल लगाइथे, मैले थाहा पाइनँ भन्नु, अनि अब त्यति भन्ने बित्तिकै त कोही पनि बाहिर निस्केर सुसाइड गर्न त जाँदैन नि त होइन, केही त ठुलै भयो होला, त्यो बिचको कुरा चाहिँ हामीलाई खुला कोठाभित्रै अवस्थामा देखेको कोठामा
होइन बरन्डामा हो, बाहिर प्यासेज तपाईँहरूले लिनु भएन कागज पत्र त केही त भयो होला भन्दाखेरि केही नै छैन कागज पत्र, उहाँबाट सर्ट त दुईजना ल्याउनुभयो, सर्ट त भित्र लगेर राख्थ्यौँ, उहाँ घर जानुभयो भन्नुभयो हामी एक बजेसम्म। तपाईँहरू भोलि त्यो हस्पिटलमा पनि जानु होइन, त्यो हस्पिटललाई त थाहा हुन्छ, प्रशासनलाई त इन्ट्री हुन्छ, हरेक कुरा हुनुहुन्छ होइन। अनि अर्को कुरा सठिक जुन के अरे रिपोर्ट आउँछ नि पोस्टमार्टम रिपोर्ट, त्यसमा चित्त बुझेन भने तपाईँहरू अब अरू ठाउँ नै होला नि त पोस्टमार्टम गर्ने ठाउँ, होइन पोस्टमार्टम भन्दा माथि के हुन्छ, अरू के भिसी कि के रिपोर्ट भन्छ, त्यो गर्छ सबै कुरा एकदम खतरा हुन्छ भित्रको सम्पूर्ण। यहाँले हामीले लगेको त कोसी अस्पतालमा त्यहाँनिर हामी मरि गए पनि त्यहाँनिर पोस्टमार्टम गराउँथ्यौँ, हामीले जहाँ भन त्यहीँ गराउनु पर्छ, योभन्दा अगाडि दुई महिना अगाडि मेरो मामाकी जेठ मामाकी छोरी हो, म झापा गएको थिएँ, गएपछि दुईटा नानी तन्नाङ तन्नाङ झुन्याउँदै दुईटै नानीलाई ज्वरो आएको रहेछ, गएँ, गएपछि किन मेनुका यस्ता नानी यी यस्ता बालाका नानी झुन्याउँदै आएको त केही कार्य पनि थिएन माइत भने जाकी जा भन्नुभयो ज्वाइँले, अनि आएको मन्जु दिदी भने मलाई मेरो मामाकी छोरी भनेपछि किन नानी यस्तो भनेको, नानी बिरामी चेली जा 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 कुनै सिआर पुग्छ भनेर पठाउनु भयो अरे, पठाएपछि मन्जु दिदी मलाई कति तनाव दिन्छन् घरमा, तनाव दिन्छन्, यो घरका कुरा गाउँमा भन्यो भने तँलाई म मारिदिन्छु, यस्ता घरका कुरा गाउँमा गएर भन्छ छिरिक्क भन्लिस घरका कुरा भन्छन्, दुई महिना एक महिना उता सिन्नुली पनि लगेर राखेछन्, हेर्नु अर्काको घरमा आफन्तको घरमा होइन सासु र बुढो मिलेर लगेर राखेका अरे, आफन्त कोही नभएको ठाउँमा म साँची भनेको अर्काको घरमा लगेर राखेका अरे, त्यो अब के गर्नलाई हो, काम गर्न घाँस काट्न लाउँथे अरे, अब भाँडा मोल्न त्यस्तै लाउँथे अरे, बसी थिएँ त्यहाँ गएर बसी थिएँ, बसेपछि अनि नानी किन यस्तो त भनेर मैले भने, अनि हेर्नु न मन्जु दिदी यस्तो छ, मलाई त लाउन खाना पनि यस्तो छ, त्यही देवरले मात्रै गर्नुहुन्छ, नभए मलाई वास्ता गर्नुहुन्न ज्वाइँले पनि जेठान दिदीले पनि आमाले त झन् केही सुनहरू पैसाहरू राख्यो भने लगिहाल्ने अरे, देवरलाई नि राख्न दिएको छु सुनहरू पनि भन्थे, त्यति चाहिँ मसँग पनि भनेको तपाईँको जानकारी अनुसार पनि तपाईँको मामाको छोरी हजुर, मेरो जेठो मामाकी छोरी, म जेठी फुकी माइजी पऱ्यो हजुर, अनि मैले माइजूलाई पनि भने माइजू किन मेनुकाले यस्तो गरी त भन्दा भान्जी त्यस्तै गर्छन्, पोहोर मामा गएर मिलाएर आउनु भएको दिदी बहिनी गएर, अब यसपालि पनि यस्तो भन्दैछन् फेरि जानुपर्ने, यी बस्ने सासु बाँधेर कति साथ दिएन तेरी छोरी, यस्तो चामल पठाइदिए ढुङ्गा लागेको चामल, चामल बोराको बोरा पठाइदिनु भएको मामा माइजूले, नगर्नु भएको होइन गर्नुभएको उहीँबाट, जस्तो तपाईँको मामाको छोरी बहिनीलाई एक खालको अन्याय नै भएको रहेछ, घरेलु हिंसा नै भएको रहेछ तपाईँको कुरा अनुसार पनि, अन्तमा के चाहनुहुन्छ तपाईँको माग के छ? म चाहिँ के चाहन्छु भने त्यो गुणले न्याय पाउनै पर्छ, त्यो गुणले चाहिँ न्याय पाउनै पर्छ, त्यति तर्पाई तर्पाई मारेको छ क्या, नभए बिहान बोलाएर पाँच घन्टाभित्रमा त त्यति चाँडो त झगडा भइहालेर त पासो लाग्न त भ्याइन, त मारेकै हो, मारेकै हो, त्यो त यति भएन पासो लाएर आफै मरेकी हो भने पनि झुन्डिराखेको त हामीलाई देख्न पाउनु पर्यो नि, यहाँ झुम्कामा अस्ति एउटा मरो उहाँ कहाँबाट उहाँ हलेसीबाट मान्छे आएर बाहुन आइकन त्यो लास काटेन, यहाँ किन काटे लास, हामी आएपछि काट्नु माइती पक्ष त आउनुपर्छ नि त, घेरेर राख्न सक्दैन परेरीको आफ्नो खुसी गर्नुभयो, यो मुला त्यो पनि त हामीले थाहा पाउनु पर्यो नि, हेर्न पाउँथ्यौँ हामीले मरेकै भए पनि हामीले चित्त बुझाउँथ्यौँ नि त हाम्रो मान्छे होइन, हामीले केमा चित्त बुझाउने के ठाउँ छ त यहाँ चित्त बुझाउने, नानीहरू हामी गएका थियौँ घरमा, नानीहरू चाहिँ लुकाइएको छ, दिँदैन सासु निस्किनु भएन, अनि मैले निस्किनु भएन, दुईटा नानी पनि मलाई फोन गरेर भने उसैको ज्वाइँ भन्नेकै मोबाइलबाट फोन गरेको, फोन गर्दाखेरि नानी लिएर आउनु न त भन्दाखेरि कहाँ आउनु भनिन्छ त्यो भन्ने शब्द हो त भन्नु त हजुरहरू नै। तपाईँले चाहिँ यो घटना कति बेला थाहा पाउनु भयो? हामीलाई त 10 बजे मलाई म्यासेज आएको थियो, रातिको 10 बजे हजुर, बहिनीले म्यासेज गरेकी थिइन् मलाई यसरी यसरी टर्चर दिँदैछ भनेर, पहिले पनि जवाब आइरहेको थियो यो घरबाट सासु लिएर छोराले जवाब, हामीलाई यो पहिले पनि हामीले एकचोटि आएर के कस्तो हो त भनेर बाउ छोरी आएर बुझेका थियौँ होइन, बुझ्दाखेरि दुई रुपी छोरी लगेर माइतमा छोडिदिएर आएर यहाँ बसिदिने ज्वाइँ, फोन नगर्ने नबोल्ने केही उ नगरिदिने होइन। हिजो चाहिँ तपाईँले बहिनीले के भन्दै म्यासेज गर्नुभएको थियो मलाई? हजुर दिदी हेर न म एक्लै भएँ, म एक्लै भएँ, मलाई कराक कराक हुन्छ, मैले बोलेको केही कुरा सत्य हुँदैन अरे, उनीहरूले बोलेको मात्रै सत्य अरे,
भनेर मलाई म्यासेज गरेकी छ बहिनीले, तपाईँहरू पनि देख्न सक्नुहुन्छ। मलाई दुईचोटि भिडियो कल पनि आएको छ, तर त्यो बेला मेरो बाइचान्स डाटा अफ भएको हुँदा मैले रिसिभ गर्न सकिनँ। पछि मलाई मोबाइलमा मिस कल आएपछि के चाहिँ हो त, इमर्जेन्सी नै हो कि बा भनेर मैले डाटा अन गरेर हेर्दा मलाई त्यस्तो खालको म्यासेज आएको थियो। त्यो म्यासेज मैले स्क्रिनसट गरेर राखेँ त्यो बेला। त्यसको लगत्तै बहिनीले नानीको बर्थ सर्टिफिकेट दुईवटा नानीको अनि आफ्नो बिहे दर्ता पठाइ, त्यो पठाएको डेढ दुई घन्टापछि चुवाईले फोन गर्नुभयो, दिदी हेर्नु न बहिनी त छोटो बुद्धि गरेर झुन्निएर मरिछ भनेर भन्नुभयो। अनि त्यहाँपछि हामीले दुई बजे राति फोन गर्दा, सासू मम्मीलाई फोन गर्दा, दिदीले फोन गरेकी हो, उसले फोन गर्दाखेरि सासू मम्मीले भन्नुभयो हामी हस्पिटलमा छौँ, सिटी स्क्यान के अरे नोभेलमा छौँ भन्नुभयो होइन। पहिले उहाँहरूले लानुभएछ विराट टिचिङ, त्यहाँबाट सास छैन भनिदिएर विराट टिचिङले त्यहाँबाट यता ल्याउनु भएछ कोसीमा। अनि त्यहाँपछि उहाँहरूले त्यसो भइसकेपछि यहाँ आमाले भन्नुभयो किन झगडा गर्न खोज्नुहुन्छ, किन साह्रो साह्रो बोल्नुहुन्छ, त अब नहुनु भइहालो, यस्तो भइहालो, छोटो बुद्धि गरिहाल्यो, मिल्नुपर्छ, आउनु तपाईँहरू आउनु, हामी मिल्नुपर्छ भन्नुभयो। हामीलाई हाम्रो बहिनीको ज्यान चाहियो, हामीलाई हाम्रो बहिनीको ज्यान जस्तो थियो त्यस्तै दिउन हामी लान्छौँ। हामीले हिजो पाँच बजे मात्रै हाम्रो बहिनीलाई हाँसी हाँसी पठाएको थियौँ त्यो घरमा। तपाईँ माइत आउनु भएको थियो त्यो दिन? मेरो घरमा दुईजनाको घर एकै ठाउँमा छ। तब बहिनीले नानी लिन पठाउनु भएको थियो, जहिले नानी लिएर हामीले पठायौँ बहिनीलाई, त्यतिखेर पनि बहिनी दुखी मन गरेर आएकी थिइन। अनि मैले भने तर त्यही जाइको बाउले खुट्टा ढोगेर गरेका थिए, तर आज हाम्रै बहिनी खाइदिए, सानो नानीको टाउकोमा सानो माइत जाँदा चोट लागेको थियो, न्यु त्यही भएको हो न चाहिँ। तर मेरो नानी ल्याइदिनु, मलाई चोट लाग्दा किन खबर गर्नु भएन भन्नुभएको थियो उहाँले। अनि मैले पनि मलाई त भन्नु भएन ज्वाइँले, अनि मैले बहिनीलाई भने, ज्वाइँले त्यसो भन्दाखेरि उपचार गरेको थियौँ हामीले भनेर किन भनिनौ भनेर मैले बहिनीलाई भने, तब बहिनीले मलाई भनिन् मैले भने उपचार गर्यौँ भन्दा तेरा सन्तानले दालका सन्तानले उपचार गर्छन्, गु खानेका सन्तान मेरो छोरी ल्याइदे, तँ जहाँ जान्छस् जा भन्ने हो। यस्तो शब्द श्रीमानको कहीँ सुनिँदैन, कसैको पनि सुनिँदैन, मेरो पनि श्रीमान हुनुहुन्छ। हामी छ बहिनी दिदी बहिनी छौँ, चार बहिनीको बिहे हुँदा आजसम्म पन्ध्र वर्ष भयो जेठी दिदीको विवाह भएको, केही भएको छैन। मैले पनि धेरै दुःख सङ्घर्ष सहेँ घरमा, तर मैले पनि अहिलेसम्म केही त्यस्तो टचर सहनु परेको छैन भने, मेरो बहिनीको छ सात वर्ष भयो बिहे गरेको, दुईटा नाबालक छोरी छन्, तर पनि आज किन यस्तो स्थिति आयो, सक्दैन त पाल्न भने हामीलाई खेपेका पनि थियौँ उनीहरूका परिवारलाई, चामल बोराका बोरा, तर पनि आज किन मेरो बहिनीको ज्यान लिए, सब्जी पठाइन्थ्यो हामीले सिजन अनुसारमा, तर पनि आज बहिनीको ज्यान लिइदिए। तपाईँको घरमा आउँदा चाहिँ ज्वाइँले यसरी टर्चर दिन्छ भनेर चाहिँ सेयर गरेन बहिनीले? सेयर गरिन, मैले बहिनीलाई कति सोध्थेँ, बहिनी तिमीलाई दुःख छ कि क्या हो, ला घरको कुरा दिदी घरमै हुन्छ, होइन मलाई भन, मलाई भन्न सक्थ्यौ तिमीले, अनि होइन मैले तँलाई भने भोलि सुने छोरीले सुनाउँछ, हो उसकी छोरी ठुली छोरीले सत्य सत्य बोल्थे, त्यही भएर ठुली छोरी हामीलाई भेट्न पनि दिएनन् उनीहरूले। मम्मी झुन्डिएको त उसले देखेकी थियो होला नि, पाँच वर्षको नानीले सबै कुरा भन्छ, उसले नढाँटी भन्थे, उसले आएर मम्मीले भन्दा अगाडि भनिछे पनि बाबालाई, बाबा म बहिनीको टाउको फुटेको थियो, मामाले लगेर उपचार गराउनु भयो, अनि मम्मीले ठुलो मामुकोमा छोडिदिएर आउनु भएको छ, हाम्रोमा छोड्ने कुरा ज्वाइँ र बहिनी सँगै बसेर दुई महिना छोड्ने कुरा भएको थियो, अहिले आएर दिदी म बहिनी पठाइदिन्छु, छोरी पठाइदिनु, ठिकै छ तपाईँको छोरी हो पठाइदिन्छु, बहिनी पठाइदिनु, मेरो पनि त्यही त हो नि, मैले पनि भन्ने तरिका त्यही हो, मेरो पनि छोरी छ। अनि उहाँलाई त्यसो भन्दाखेरि उहाँले के भन्नुभयो भने म सिटी स्क्यान गरेर हेर्छु टाउको घाउ, हामीले पनि जचाउन लगेका थियौँ उहाँलाई, गुहार मागेर हामीले जचाउन लगेका, साधन मागेर नानीलाई जचाउन लगेको बक्कै त हामीले दबाई पूर्जा सबै थोक दिएका छौँ। तपाईँले बहिनीको पनि परेन, तपाईँहरूले बहिनीको सबसे छिटो हस्पिटलमा भेट्नुभयो हामीलाई किन भन्नुभयो, त्यहाँ एकछिन बस्न दिनु भएन हामीलाई, हल्ला नगर्नु भनेर विराटनगर गएपछि घरपट्टिको कोही छैन, मैले फोन गरेर हामी कति बाह्र बजे पुगेका थियौँ विराटनगर, अनि घरमा उनीहरूको चरम मुसो कोही गएका थिएन, पनि मान्छे हामी एक बजे राति उडेको मान्छे मान्छे पो छोडेको हो त, एकजना त यतापट्टिबाट बस्नु पर्ने हो नि त, हस्पिटलमा छोडेर एक बजे राति छोडेर आएर मजाले यता घरमा बसेका,
हामी गाउँमा जाँदा पनि हाँसिरहेका थिए। मान्छे मरेको घरमा त शोक परेको हुन्छ, बाख्राबाट मर्दा पनि पो त पिर हुन्छ त, मान्छे मर्दा अलिकति पिर हुन्छ नि, त्यो कुनै थिएन अनुहारमा। अनि फोन गरेर मैले बोलाएको, तपाईँ कहाँ हुनुहुन्छ त, यत्रो एक बजी सकिसक्यो तपाईँ आउनु भएन भन्दाखेरि बल्ल म आउँदै फेरि बोल्न पनि बोल्नुहुन्न, बिस्तारै म आउँदैछु यसरी बोल्नुहुन्छ। अनि क्वेसन गर्दा पनि एकचोटि भन्नुभयो डोरी काटेको भन्नुभयो, एकचोटि भन्नुभयो सल काटेको भन्नुभयो, मैले सोधेको, मैले खुद सोधेको आउने बित्तिकै सल देख्नुभयो नि तपाईँहरूले चाहिँ? हामीले केही देखेनौँ, तिनीहरूको पहिलादेखि खटपट थियो कि कसो थियो? जस्तो तपाईँहरूले तपाईँहरूलाई ज्वाइँले तपाईँको बहिनी चाहिँ ले सुसाइड गर्यो अथवा आत्महत्या गर्यो भनेर फोन गरिसकेपछि तपाईँहरूलाई हेर तपाईँहरू नगइकन एकैचोटि लासु उठाइसक्यो? साढे एघार बजे फोन गएको थियो, साढे एघार बजे फोन जाँदाखेरि हामी अब साढे एघार बजे आउने कुरो त भएन, गाडी त थिएन, आफ्नै साधन थियो भने त आइन्थ्यो पनि होला, आफ्नो साधन थिएन, अब अरूको साधन चाहिँ ल्याइदिँदैन, अनि अब हामी आएनौँ बिहान आउँछौँ भनेर भने ठ्याक्कै घटना भएको स्थल चाहिँ कहाँ हो? हामी झापा चन्द्रगढी हल्दीबारी। तपाईँहरूले चाहिँ हामी आएपछि मात्रै लास उठाउनु अथवा टच पनि नगर्नु भनेको थियो? टच नगर्नु भन्दाखेरि उहाँले के भन्नुभयो, नानी कुहिनीको सास रहेन त, अनि हामीले अहिले लगेर कोसी हस्पिटलमा राखेर आएका छौँ, पोस्टमार्टम गर्न लगिसकेपछि हामीलाई खबर गयो सास रहेन रहेछ, हस्पिटलमा उपचार गर्न लगेको उहाँहरूको भनाइ के भने, उसले बुढालाई एउटै कोठामा भएका बुढालाई बाहिर निस्किहारेर चुकुल लगाइदियो अरे है, अनि जेठानीलाई पनि चुकुल लगाइदियो भन्ने घरि घरि जेठानीलाई होइन भाउजू त सुत्नु भएको थियो भन्ने ज्वाइँको कुरा दुइटा आयो है यसमा। अनि ज्वाइँले भन्नुभयो झुन्ने थिए, अनि झुन्नेको देखेपछि मैले झुन्नेको देखेपछि भाउजूलाई फोन गरेँ, भाउजूलाई फोन गरेर भाउजू भाउजू ढोका खोल्दिन्न ढोका खोल्दिन्न भने भनेर भन्नुभयो, अनि देवर हेर्नु न देवर हेर्नु न अब के गरेछन् मेनुकाले भन्नुभयो अरे भाउजूले, उहाँको जेठानी जो मर्नुभएको छ उहाँको जेठानी, अनि त्यसो भनेपछि ज्वाइँले मैले अगाले भाउजूले सल काट्नुभयो भन्नुभयो, एकचोटि एकचोटि भन्नुभयो डोरी काट्नुभयो, अनि उहाँले किन तपाईँहरूले यसरी छुनुभयो त, त्यो त पुलिस चौकी नजिकै छ, पुलिसलाई खबर नगरिकन लास छुने कामै होइन, यो कानुनले कहीँ पनि दिँदैन हो केही नभन्नुहोस्, अनि लास्टमा छुने भनेको उहाँहरूले तपाईँहरूको बहिनी भित्रबाट झुन्डिएको अवस्थामा उहाँहरूले चाहिँ कसरी देख्नु भएछ, ढोका थुनेको थिए कि थिएन अथवा खुल्ला खुल्ला कोठामा चाहिँ उहाँले चाहिँ झुन्डेको देख्नु भयो? दुई तिन मिनट अगाडि सु गर्न गयो कि छे के गर्न गए भनेर म बाहिर निक्लिँदा फेरि यस्तो भन्नुभयो सुरुमा चाहिँ।